पर्छ। यदि त्यस्ता टुक्राहरू मिल्काउने हो भने उनको टोपीमा भुवाङ पर्नेछ र उनले त्यहाँबाट निस्किनु पर्नेछ। त्यसकारण हरेक प्रकारका टुक्रा टाक्रीलाई आफूमा टाँस्नै पर्छ, अन्यथा अप्ठ्यारो उत्पन्न हुन्छ। त्यसकारण बाबुराम सर एक कमजोर प्रधानमन्त्री हुन् यस समयका र मन्त्रीमण्डलका हरेक सदस्यको जस्तो सुकै आचरणलाई पनि आत्मसात गर्नु उनको बाध्यता हो। तर शुक्रबार बाबुराम सरले आफ्नो यस्तो बाध्यताको विस्फोट गराए र एकजना मन्त्रीलाई बर्खास्त गरिदिए। सरिता गिरी श्रम तथा यातायात मन्त्री थिइन्। उनलाई 2 दिन अघि आफ्नै कार्यालयमा बोलाएर राजीनामा गर्न दिइएको निर्देशन नमानेपछि प्रधानमन्त्री भट्टराईले गिरीलाई बर्खास्त गरिदिए। तर प्रश्न फेरि अर्को आएको छ कि सरिता गिरीलाई प्रधानमन्त्रीले जुन कारण वा आरोपबाट बर्खास्त गरेका छन् के त्यो सही थियो वा त्यो आरोप अनुसारको कारबाहीमा उनी जेल जानु पर्थ्यो? यदि प्रधानमन्त्रीले भने जस्तै श्रम मन्त्री सरिता गिरीले ठूलो आर्थिक अपराध गरेकी थिइन् भने उनलाई जेल चलान गरिनु पर्थ्यो, न कि बर्खास्तगी मात्र। यसको उपाय यस्तो अवस्थामा प्रधानमन्त्रीले विवादित निधो लिएका छन् सरिता गिरीलाई बर्खास्त गर्ने। र आजको पावर न्यूज यही। श्रम तथा यातायात व्यवस्था मन्त्री सरिता गिरीलाई प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एक गम्भीर आरोपमा शुक्रबार मन्त्री पदबाट बर्खास्त गरे। प्रधानमन्त्री भट्टराईले गिरी मन्त्री पदमा रहेर ठूलो आर्थिक लाभ लिएको भन्दै मन्त्री पदबाट निकालिदिए। अब उनी एक पूर्व भ्रष्ट मन्त्रीको रूपमा रहनेछिन् सधैँका लागि। वैदेशिक रोजगार विभागमा ठूलो भ्रष्टाचार भइरहेको गुनासो आएपछि यसलाई रोक्न प्रधानमन्त्री भट्टराईले 5 महिना अघि श्रम तथा यातायात मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराईलाई विभागको महानिर्देशक बनाएर पठाएका थिए र ठगी गर्ने म्यान पावरलाई तत्कालै कारबाही गर्ने र बैंक मार्फत मात्र आर्थिक कारोबार गर्ने व्यवस्था सुरु गरेका थिए र व्यक्तिगत रूपमा कामदार पठाउन समेत कडाई गरिएको थियो। विभाग मार्फत अनियमितता हुन नपाउँदा व्यवसायीहरूको खाइपाई आएको स्रोत बन्द हुँदै गएको थियो। सोही कारण म्यान पावर व्यवसायको लबिङमा महानिर्देशक भट्टराईलाई मन्त्री गिरीले फागुन 29 गते मन्त्रालय फिर्ता बोलाइन्। त्यसपछि विवाद झन बढेको थियो र अन्तिम समयमा आएर प्रधानमन्त्री भट्टराईले मन्त्री गिरीलाई 3 दिनभित्र स्पष्टीकरणका लागि भनेका थिए। तर पनि मन्त्री गिरीले स्पष्टीकरण दिन अटेर गरेपछि बाध्य भएर शुक्रबार मन्त्री पदबाट बर्खास्त गरिएको हो। तर प्रधानमन्त्रीले आफूलाई मन्त्री पदबाट हटाउन लागेको थाहा पाएपछि मन्त्री गिरीले बिहिबार दिनभरि मन्त्री पद बचाउका लागि एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग कुराकानी गर्न खोजेकी थिइन्। तर अध्यक्ष दाहालले गिरीको फोन उठाएनन्। त्यसपछि गिरीले दाहालका स्वकीय सचिव समीर दाहाललाई फोन गरेकी थिइन्। उनले पनि फोन उठाएनन्। अन्त्यमा गिरीले दाहालको सुरक्षामा खटिएका एक इन्सपेक्टरलाई फोन गरी आफूलाई दाहालको जरुरी कुरा गर्नु छ भन्दै समय मिलाइदिन आग्रह गरेकी थिइन्। भट्टराईले आफू प्रधानमन्त्री निर्वाचित हुँदा सहयोग गरेको गुण तिर्न माओवादी कोटामा रहेको श्रम मन्त्रालयमा गिरीलाई नियुक्त गरेका थिए। गिरी नेपाल सद्भावना पार्टीकी अध्यक्ष हुन्। यसरी मन्त्री सरिता गिरीले पदीय मर्यादा विपरीत आर्थिक चलखेल गरेको भन्दै प्रधानमन्त्रीले पदबाट बर्खास्त गरिदिए। तर प्रश्न यो हो कि पदीय मर्यादा विपरीत आर्थिक चलखेल गर्नेलाई कानुनी कारबाही पनि हुन्छ। यसको मतलब मन्त्री परिषदबाट धकेल्नु मात्रले सरिता गिरी उनले गरेको सबै चलखेलहरूबाट मुक्त हुन सक्दिनन्। उनले त लगत्तै पत्रकार सम्मेलन गरेर भनेकी छिन् आरोप पुष्टि गर्नु पर्यो। उनको यो भनाई हामी केही बेरमा प्रस्तुत गर्छौं। तर त्यसअघि नवनियुक्त मन्त्री मालवर सिंह थापा अर्थात् MS थापा बारे यो जानकारी। उनी हुन् मालवर सिंह थापा अर्थात् MS थापा। सरिता गिरीलाई शुक्रबार श्रम तथा यातायात व्यवस्था मन्त्रालयबाट बर्खास्त गरिए लगत्तै उनलाई यो मन्त्रालयको जिम्मेवारी दिइएको छ। शुक्रबार उनले शपथ ग्रहण गरे लगत्तै सिंहदरबार गएर पदभार ग्रहण गरेका थिए। 2019 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेका थापा
राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष पनि हुन्। उनी पुष्पलाल समूहबाट राजनीतिमा प्रवेश गरेका थिए। त्यसपछि पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको पनि विश्वासपात्र मध्येका एक थिए उनी र पछिल्लो पटक उनी जनमुक्ति पार्टी खोलेर अध्यक्ष र सभासद भएका हुन्। अहिले पनि उनको कम्युनिस्ट पार्टीहरूसँग राम्रै सम्बन्ध रहेको बताइन्छ र साना दलले शुक्रबार उनलाई समर्थन गरेपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनलाई श्रम तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएका हुन्। मन्त्री भएपछि खुसी र जिम्मेवारी दुवै बढेको महसुस छ उनमा। होइन, मन्त्री चाहिँ हुँदाखेरि एउटा जिम्मेदारी बोध जिम्मेदारी चाहिँ काँधमा आयो नै, मलाई यो ज्यादै गर्वको लागेको छ हेर्नुहोस् होइन। त यसलाई खुसी हुनुभन्दा पनि यसलाई तपाईँको यसलाई एउटा चुनौतीको रूपमा मैले लिइराखेको छु। गिरीलाई पदबाट बर्खास्त गरी उनलाई ल्याइएपछि हामीले उनलाई यही प्रश्न सोधेका थियौँ। यसका जानकार उनले यति मात्र भने, होइन उहाँ चाहिँ अब रहनु भएन भन्ने कुरा त मलाई थाहा छ होइन। अब के को आधारमा बर्खास्ती भयो, अब के भयो के भएन भनेको त्यो कुरा चाहिँ उहाँको बिचको कुरा, उहाँको आफ्नो कुरा पनि भयो र त्यसमा प्रधानमन्त्रीज्यूको चाहिँ आफ्नो चाहिँ त्यो कुरा हो। त्यो कुराहरूमा मलाई त्यति चाहिँ चासो पनि छैन। कर्मचारी सरुवा काण्डले मन्त्री गिरी बर्खास्त भएपछि पद सम्हाल्न आएका नयाँ मन्त्रीले कर्मचारीको आत्मसम्मानमा ठेस नपुर्याउने बताएका छन्। अब एउटा कर्मचारीको जुन किसिमको एउटा डिग्निटी हुन्छ होइन, उसको जुन किसिमको एउटा चाहिने जुन चाहिँ एउटा आत्मस्वाभिमान हुन्छ नि, म त्यसमा चाहिँ ठेस पुर्याउन चाहँदैन। सरिता गिरीले त्यस्तो ठेस पुर्याउनु भयो होइन, उहाँले के गर्नुभयो मलाई थाहा भएन होइन। त्यो उहाँको कार्यकाल कसरी चल्यो, के गर्नुभयो भनेर म भर्खर आएको हुनाले मलाई केही थाहा छैन। अब उनी श्रम मन्त्रालयलाई कसरी अगाडि बढाउने सोचमा छन्। हाम्रो प्रश्नमा उनको जवाफ यस्तो छ, मैले श्रम मन्त्रालयलाई एउटा मुलुकको चाहिँ एउटा सही किसिमले राजस्व चाहिँ उठ्ने अब एउटा साधनको रूपमा र त्यसमा चाहिँ निष्पक्ष र तपाईँको चाहिँ जुन चाहिँ एउटा न्यायिक ढङ्ग र कानुन सम्मत चाहनुहुन्छ म अगाडि छ। यसरी भ्रष्टाचारको आरोपमा सरिता गिरीलाई पदबाट बर्खास्त गरिएपछि आएका नयाँ अनुहार एमएस थापा कानुन अनुसार मन्त्रालयलाई अगाडि बढाउने बताइरहेका छन्। म चाहिँ कानुनभन्दा बाहिर म जाँदैन र नेपालको कानुनमा चाहिँ जे जस्तो व्यवस्था छ त्यो अन्तर्गत रहेर म काम गर्छु र मलाई लाग्छ तपाईँको चाहिँ मैले एउटा न्याय निसाब नै गर्नेछु र कानुन विपरीत चाहिँ कोही आउँछन् भने त्यसप्रति मेरो सहमति हुँदैन। उनले भनेका कुरा व्यवहारमा कसरी उतार्छन् यो उनकै कार्यकालले पुष्टि गर्छ। यसरी नवनियुक्त अवस्थामा सबैले यसै भन्ने गरेका छन्, जस्तो यसअघि सरिता गिरीले पनि भन्ने गरेकी थिइन्। र नयाँ मन्त्रीको प्रवेश पनि शुक्रबारै भएको छ सिंहदरबारमा। तर सन्दर्भ सरिता गिरी केन्द्रित छ, जसले भनेकी छिन् मलाई लगाइएको आरोपको पुष्टि होस्। यो प्रसङ्ग ब्रेकपछि र यस प्रसङ्गमा एक जटिल सत्य यो हो कि जनताले बुझ्ने गरी देखिने गरी मन्त्री परिषदबाट हटाइए मात्र उनको विगतको अथवा उनी मन्त्री रहँदा गरेको भ्रष्टाचारको उन्मुक्ति मिल्नु गलत हो र यदि उनले भ्रष्टाचार गरेकी छिन् भने त्यस्तो आर्थिक चलखेल भएको छ भने उनलाई कानुनी कारबाही अनुसार गरिनुपर्ने सबै प्रावधान पुर्याउन जरुरी छ। र यो प्रसङ्गका बीच एक अर्को त्यस्तो प्रसङ्ग जहाँ मन्त्री परिषदका हरेक सदस्यहरूको अनुहार अब बिस्तारै बिस्तारै बदनाम जस्तो हुँदै गएको छ। सरिता गिरी एक पछिल्लो कारबाहीमा परेकी, खास गरी मन्त्री परिषदबाट हटाइएकी एक पात्र हुन सक्छिन्, तर यस्ता अनुहारहरू मन्त्री परिषदमा अझ धेरै छन्। प्रधानमन्त्री बाबुराम भट्टराईका मन्त्रीहरूको चर्तीकला दिनै पछि फरक देखिन थालेको छ। उनी मन्त्री भएपछि 49 सदस्यीय मन्त्री परिषद बनाए र यस अवधिमा उनका मन्त्रीहरूले अनेक हरकत र चर्तीकलाहरू देखाइरहेका छन्। त्यसमध्ये पछिल्लो समय भ्रष्टाचारको मुद्दामा उनैले श्रम तथा यातायात व्यवस्था मन्त्री सरिता गिरीलाई बर्खास्त गरेका छन्। गिरी त पछिल्लो पटक देखिएकी एक पात्र मात्र हुन्। यस अघि पनि उनको 49 सदस्यीय मन्त्री परिषदमा पटक पटक यस्ता हरकतहरू देखिसकेका छन्। उनका मन्त्रीहरूले देखाएको हरकतले उनले भनेको सुशासन र सुव्यवस्थालाई आफै चुनौती दिइरहेको छ। रक्सीको नसामा लट्टिएर डाक्टर हपार्नेदेखि क्यासिनोमा गएर जुवा खेल्ने अनि खमेलका डान्स बारहरूमा रमिता देखाउने सम्मका करतुतहरू मन्त्रीहरूले गरिसकेका छन्। त्यस्तै मध्येका
एक हुन् स्वास्थ्य राज्य मन्त्री सरोज यादव, जसले चैत 5 गते राति वीर अस्पतालमा गएर रक्सीको मातमा चिकित्सकहरूलाई गाली गरेका थिए। सो दुर्व्यवहारका विरुद्ध अहिले पनि उनी विरुद्ध आन्दोलन भइरहेको छ र उनलाई पदबाट बर्खास्त गर्न कर्मचारीहरू आन्दोलित भएका छन्। त्यस्तै भूमि सुधार तथा व्यवस्था राज्य मन्त्री ज्वाला कुमारी शाहले आफ्नै मन्त्रीले भ्रष्टाचार गरेको आरोप लगाएका छन्। यी दुईलाई उनले स्पष्टीकरण पनि सोधिसकेका छन्। त्यस्तै उनकै मन्त्रीमण्डलका अर्का सदस्य जेपी गुप्ता, जो भ्रष्टाचार मुद्दामा अहिले जेल जीवन बिताइरहेका छन्। सूचना तथा सञ्चार मन्त्री रहेका गुप्तालाई सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गरेपछि उनी जेल गएका हुन्। उनकै मन्त्रीमण्डलमा रहेका अर्का मन्त्री हुन् महेन्द्र यादव। सिंचाई मन्त्री रहेका उनले सचिव बिन्दा हाडालाई अपशब्द बोलेका थिए र उनैको हरकतका कारण केही दिन विवाद पनि भएको थियो। त्यस्तै उनकै मन्त्रीमण्डलका सदस्य थिए प्रभु शाह पनि र उनलाई कर्तव्य ज्यानको मुद्दा लागेपछि डाक्टर भट्टराईले नै पदबाट बर्खास्त गरेका थिए। त्यस्तै शरद सिंह भण्डारी, जो मधेसका 22 जिल्ला टुक्र्याउने प्रभाव देखाएका थिए र उनलाई पनि रक्षा मन्त्रीको जिम्मेवारीबाट डाक्टर भट्टराईले बर्खास्त गर्न बाध्य भएका थिए। यसरी मन्त्रीहरूको व्यक्तिगत आचरण पतन भएको छ भने पदीय आचरणको राम्रोसँग पालना नहुँदा बाबुराम सरको सरकार नै बदनाम हुन पुगेको छ। यद्यपि उनले सुशासन र भ्रष्टाचार मुक्त बनाउन केही मन्त्रीहरूलाई पद मुक्त गर्दै अगाडि बढेका छन्। यद्यपि उनको मन्त्रीमण्डलमा अझै पनि त्यस्ता गनाएका अनुहारहरू छन् जसले उनैको सरकारलाई बदनाम गराइरहेको छ। यस्ता अनुहारहरूको साथमा रहे प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अझै पनि उनको मन्त्री परिषदमा रहेका त्यस्ता सदस्यहरू जसलाई कारबाही कुनै पनि भएको छैन। यद्यपि अहिले सरिता गिरीमा भएको कारबाही पनि विवादित यसकारण बनेको छ, यदि उनी आर्थिक अपराध गरेको थिइन् भने उनीमाथि गरिने कारबाही यो पर्याप्त होइन र उनीमाथि कानुन बमोजिम अरू कारबाहीको प्रक्रिया पनि अघि बढाउन जरुरी छ। र यति आजको पावर न्यूज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।